स्पाइडरम्यान हैन स्वाक स्वाक यसलाई एकचोटि निकालेर हेरौँ यसरी निकाल्नुपर्छ यसलाई वाइफाईमा कनेक्ट पनि गर्न सक्छौँ अर्को चाहिँ ब्याट्री ब्याकअप दिन्छ है त्यो ब्याट्री किन्न नि मिल्छ अराउन्ड 900,000 मा आउँछ है अहिले चाहिँ सो यसले खिच्न सक्ने भनेको चाहिँ 1018 मा पनि 60 सम्म चाहिँ मजाले आउँछ है सो मैले भनिहालेँ यो क्यामेरा सेलमा छ हैन Hello and namaste everybody, it's me Ashish and welcome to my channel. So आज सन्चै हुनुहुन्छ होला एन्ड म पनि एकदमै सन्चै छु। आज चाहिँ म कुनै पनि अब घुम्न जानलाई यताउता हैन एउटा प्रोडक्टको रिभ्यु गर्न जाँदैछु। त्यो हो इकेन क्यामेरा हैन। फर्स्ट बिगिनर भ्लगर्सहरुलाई चाहिँ एकदम काम लाग्नेवाला छ यो किनभने मैले पनि सुरु त्यहीबाट गएको थिएँ हैन। एन्ड इकेनको भिडियोहरु हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युबमा गएर पहिलाको भिडियो सबै हेर्न सक्नुहुन्छ है। मैले इकेनबाटै खिचाएको थिएँ के कस्तो फिचर छ अनि त्यसबाट के गर्न मिल्छ भनेर चाहिँ हजुरहरुलाई देखाउँछु। सो लेट्स गो एन्ड यो भिडियो चाहिँ हजुरहरुलाई मन परेछ है त। ओके गाइस है हामी चाहिँ यहाँ आइसकेको छौँ एन्ड दिस इज स्पाइडरम्यान हैन स्वाक स्वाक क्यामेरा चाहिँ यहाँनिर छ। सो यो चाहिँ हाम्रो इकेन क्यामेरा है। बक्स चाहिँ अलिकति पुरानो भइसक्यो बट केही छैन मैले युज गरेको लगभग 1-1.5 वर्ष भयो हैन। दिस इज इकेन क्यामेरा है। सो इकेनमा चाहिँ मैले यहाँनिर अलिकति काटेको छु म अहिले भन्छु के गरेको भनेर एन्ड यो चाहिँ केसिङ भइहाल्यो हैन। यो क्यामेरा कुरा गर्नुपर्दा चाहिँ यो 4K क्यामेरा भयो हैन। केसिङ छ तर यो वाटरप्रुफ चाहिँ छैन हैन। मैले यहाँ काटेको छु यसलाई एकचोटि निकालेर हेरौँ यसरी निकाल्नुपर्छ यसलाई यसपछि बाहिर निस्किने बेला। सो यो भनेको चाहिँ 4K इकेन क्यामेरा है। तर एउटा कुरा चाहिँ म के भन्छु भन्दाखेरि गाइज हैन यो 4K लेखिरहेको छ तर यो 4K चाहिँ होइन है। यसले 4K चाहिँ सुट गर्छ तर त्यो 4K मा रियलमा हुँदैन है। यसको चाहिँ रियल भनेको चाहिँ 1080p हो हैन। सो त्यसलाई नै अलिकति बढाएर 4K बनाएको जस्तो चाहिँ यिनीहरूले जस्ट त्योमा डिजिटली हैन। तर ठिक छ क्यामेरा चाहिँ नयाँ छ है। त्यस्तो केही गरेको छैन जस्ट केसिङ पुरानो भयो हैन राख्दा क्यामेरामा चाहिँ अब यहाँ ब्रान्डिङहरु दिइरहेछ है। फिजिकली हल्का कुरा गर्छु हैन टक्क छ सानो छ हैन तौता लानलाई धेरै गाह्रो छैन एन्ड मोटो भ्लगिङको लागि पनि राम्रो छ हैन। अनि यतिकै भ्लग गर्न पनि राम्रो छ। यतापट्टि दुईटा बटन दिएको छ एन्ड यहाँ एउटा बटन दिएको छ यो चाहिँ लाइट भयो हैन। यसमा यो मोडको बटन पनि दिएको छ। सो पावर अन अफ पनि यही भयो हैन। यहाँनिर ब्याट्री दिएको छ जुन चाहिँ हामी यसरी निकाल्न सक्छौँ यसलाई हेर्न सक्नुहुन्छ यो चाहिँ ब्याट्री भयो यहाँ छ। सो यसमा आउने ओरिजिनल ब्याट्री भनेको चाहिँ यो हो। यसलाई यसो राखेर यसरी राख्न सक्छौँ है यसलाई। यतापट्टि चाहिँ चार्जरको दिएको छ HDMI छ एन्ड त्यसपछि एउटा स्लट छ मेमोरीको लागि हैन। मेमोरी चाहिँ सानो मेमोरी लाग्छ है यसमा। अनि यो चाहिँ मैले आफै एड गरेको है। यो चाहिँ माइक्रोफोन ज्याक हैन। यो चाहिँ हजुरहरूले नयाँ किन्दाखेरि यो पाउँदैन है। यो चाहिँ हजुरहरूले पछि अब कोही टेक्निसियनलाई लगेर देखाएर यो राख्नुपर्ने हुन्छ। सो मैले चाहिँ यो राखेको छु मोटो भ्लगको लागि है। बडीमा चाहिँ यति हो अरु केही छैन। मैले प्लास्टिक पनि निकालेको छैन स्क्रिनको लागि हैन। सो यसलाई अन गरेर हेरौँ अनको लागि चाहिँ यो है मोड यसलाई थिचिराख्यो भने अन भइसक्यो है। नो मेमोरी कार्ड छ यसमा चाहिँ। अब यो दुईटाले चाहिँ यसमा चाहिँ एउटा वाइफाईको काम गर्छ हैन। हामी यसलाई वाइफाईमा कनेक्ट पनि गर्न सक्छौँ चाहिँ फोटो भिडियोहरु केही हेर्नु छ भने हेर्न पनि सक्छौँ है। सो मेमोरी कार्ड छैन यसलाई सो एउटा केही चल्दैन है। रेकर्डको लागि यो थिच्न सकिन्छ बाहिरको माइक्रोफोन खासै काम आउँदैन। ओके गाइस है यो चाहिँ अन भइसकेको छ एन्ड यसमा चाहिँ नो मेमोरी कार्ड देखाइरहेको छ एन्ड मैले मेमोरी पनि ल्याइसकेँ। त यो हो सानो मेमोरी कार्ड हैन जुन चाहिँ 16GB को छ। अहिलेको लागि म देखाउनको लागि मात्र यसमा इन्सर्ट गरेर हेर्छु है। सो मेमोरी कार्ड इन्सर्ट गर्ने चाहिँ कहाँ छ भन्दाखेरि मेमोरी कार्ड राख्ने चाहिँ यहाँनिर छ। सो हामी यसलाई चाहिँ यहाँबाट यसरी राख्न सक्छौँ है। मेमोरी कार्ड चाहिँ यहाँ इन्सर्ट भइसकेको छ है। मेमोरी कार्ड राख्ने चाहिँ यहाँनिर छ एन्ड म यसलाई एकचोटि फेरि पावर अन गरेर हेर्छु है। यो चाहिँ अन भइसकेको छ। अहिले चाहिँ नो मेमोरी कार्डको नोटिफिकेसन आएको छैन हैन। यहाँ चाहिँ ब्याट्री देखाइरहेछ अनि यहाँ चाहिँ भिडियो है। सो हामीले मोड चेन्ज गर्यो भने यो फोटो मोडमा गइरहेछ जुन चाहिँ हजुरले देख्नुभयो भने 20MP वाइडमा गइरहेछ है। मोड चेन्ज गर्यो भने 20MP वाइडमै छ। यो चाहिँ अब सटर मोडमा गयो है। चाहिँ यो टाइमर है यो पनि 20MP मै गरिरहेको छु। यो चाहिँ टाइमरको लागि एन्ड मेन चाहिँ यो सेटिङ भयो अनि यो चाहिँ भिडियो है। यो चाहिँ भिडियो मैले 1080p मा 60fps मा राखिरहेको छु है। सो यसले खिच्न सक्ने भनेको चाहिँ 1080 मा पनि 60 सम्म चाहिँ मजाले भ्याउँछ है। सो स्टेबलाइजेसनको लागि चाहिँ 60fps ठिक छ हैन। यसमा गोप्रो जस्तो स्टेबलाइजर चाहिँ आउँदैन काम चल्छ हामीलाई। अनि यो भनेको चाहिँ है यो मैले एक्स्ट्रा एड गरेको हो। यो एड गर्नलाई चाहिँ हजुरहरु अब टेक्निसियनमा जानु पर्यो हैन। अनि यसको लागि मसँग माइक छ एन्ड यसको माइक चाहिँ मैले निकालिदिएँ है किनभने मलाई यसको माइक जरुरत थिएन हेलमेटमा राख्नको लागि। माइक जोडेर चाहिँ हामी राख्न सक्छौँ है। यसको सेटिङहरु चाहिँ चेक गरौँ। सेटिङको लागि चाहिँ हामी मोडमा जाउँ लास्टमा आउँछ सेटिङ ओके। सो सेटिङहरुमा चाहिँ हजुरले देख्नुभयो भने भिडियो रेजुलेसन छ है। यहाँबाट चाहिँ तल माथि गर्न सक्छ। लुप भिडियो छ टाइम स्ट्याप छ एक्सप्लोजर छ हैन। अनि फोटो रेजुलेसनहरु मिलाउन मिल्छ बस फोटोहरु छ टाइम ल्याप्स छ हैन कन्टिन्यू ल्याप्स यसमा चाहिँ यिनीहरु खिच्न मिल्छ। पावर छ ल्याङ्ग्वेजहरु चुज गर्न सक्नुहुन्छ डेट एन्ड टाइम यिनीहरु चाहिँ नर्मलै भइहाल्यो। साउन्ड इन्डिकेटर साइड डाउन स्क्रिन सेभरहरु छ पावर सेभर छ हैन। यिनीहरु भनेको चाहिँ कतिमा स्क्रिन सेभर गर्ने पावर अफ कतिमा गर्ने यतिकै छोड्दाखेरि अरु फर्मेट गर्ने अप्सन छ हैन। लास्टमा चाहिँ अनि रिसेट बटन छ भर्जन भइहाल्यो। ओके चाहिँ यो भयो हैन। अनि यसमा चाहिँ 1080p 60 सम्म दिइरहेको छ। अनि अर्को जाने भने 30 मा नि खिच्न सक्नुहुन्छ हजुरहरुले। ओके छ हैन।
4Kमा 30 FPS सम्म सक्ने रहेछ अनि 2.7K पनि खिच्छ है खिच्न चाहिँ नखिच्ने हैन तर ओरिजिनल चाहिँ मलाई हो जस्तो लाग्दैन यसको यो चाहिँ फोर्सफुली 1080p लाई हैन डिजिटली त्यति बनाएको जस्तो लाग्छ है 720 छ त्यसमा चाहिँ स्लो मोसन गर्नुहुन्छ भने चाहिँ हजुरहरु हैन 120 FPS सम्म यसको अप्सन चाहिँ छ है अब चाहिँ इन्टु गर्नु पर्यो भने चाहिँ हामी पुरै तल जानुपर्ने हुन्छ यसमा बुझ्नु पनि चाहिँ त्यस्तो केही छैन हैन नर्मली यति नै सेटिङहरु आउँछ ओके गरेर हामी यसलाई नर्मली हामी भिडियो सुट गर्न सक्छौं है सो यसको क्वालिटी चाहिँ म हल्का मेरो भिडियोबाट काटेर हजुरहरुलाई देखाउँछु कस्तो छ भनेर सो त्यो चाहिँ अब रहेन हैन किनभने यहाँबाट पानी छिर्छ सो अब पानी पर्दाखेरि चाहिँ हामी कन्ट्रोल गर्न सक्छौं हैन तर पानी भित्र चाहिँ यसलाई लान मिलेन अब हजुरले यो किन्न पनि सक्नुहुन्छ यो प्रब्लम छैन यदि हजुरलाई यो मन परेन हैन किन्नु पर्छ भने चाहिँ हजुरलाई लगभग धेरै नै चार्ज पर्दैन होला गएर न्यू रोडमा गएर सोध्नु भयो भने मजाले किन्न सक्नुहुन्छ है म चाहिँ हल्का यसको एक्सेसरिजहरुको कुरा गर्छु सो मैले चाहिँ माइक बनाएको है यसको लागि यसमा चाहिँ माइकको पोर्ट भनेर आउँछ TRRS भएको चाहिँ माइक लाग्दैन है यसमा किन नर्मली त्यही आइरा हुन्छ यसमा लाग्ने भनेको चाहिँ TRS माइक मात्र लाग्छ है सो मैले बनाइरहेको छु त्यो माइक पनि म देखाउँछु TRS मात्र माइक है सो यसमा चाहिँ जम्मा यो लाइनले थाहा हुन्छ है त्यो थाहा छैन भने हजुरलाई यहाँ लाइन तीनटा भएको चाहिँ यसमा चल्दैन दुईटा हुनुपर्छ एन्ड गोप्रोमा र यसमा चल्ने चाहिँ एउटै हो है सो यसलाई चाहिँ हामी यहाँबाट जोडेर चलाउन सक्छौं है यसरी यो चाहिँ अब माइक हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ इयरफोनको माइक हो है इयरफोनको मैले बनाएको माइक हो जुन चाहिँ अब अरूमा नि बनाउन मिल्छ हैन माइकहरु किन्न नि सक्नुहुन्छ हजुरले सो मैले चाहिँ यो अलिकति राम्रो आओस् भनेर चाहिँ मैले इयरफोनको माइक युज गरिरहेको छु यसमा हजुरले यो मजाले हेलमेटमा घुमाएर गर्न सक्नुहुन्छ होल्डर छ भने यसरी होल्ड गरेर नि काम गर्न सक्नुहुन्छ है हजुरहरु यसको चाहिँ निकालिदिए किन भन्दाखेरि चाहिँ अब मलाई खासै काम थिएन अब मोटो भ्लग गर्नको लागि अनि यसबाट धेरै नोइज पनि आउँथ्यो सो त्यही भएर मैले गरे यदि हजुरलाई चाहिन्छ भने चाहिँ यो निकालेर हैन यसमा राख्न सक्नुहुन्छ सो मैले यो चाहिँ अब मसँग गोप्रो भएको भएर चाहिँ मलाई खासै युज छैन त्यही भएर मैले यो सेलमा राखिदिएको है ओन्ली फर 5K एकचोटी मलाई फोन गर्न सक्नुहुन्छ है यसको लागि चाहिँ यसको चार्जिङको पोर्टको कुरा गर्ने हो भने चाहिँ मसँग एउटा चार्जर छ जुन चाहिँ यो यसको चार्जर हैन यो चाहिँ मसँग सोनी JB1 को चार्जर छ अनि यो तार चाहिँ यसको खासमा यसमा जुन पनि चार्जर लगाएर हजुरहरु चार्ज गर्न सक्नुहुन्छ है म यसलाई निकाल्छु एकचोटी पुरानो टाइपको एन्ड्रोइडको हो यो अहिले चाहिँ टाइप सी आयो हैन सो यो चाहिँ यसमा लाग्छ है यहाँनिरबाट हामी सिधै चार्ज गर्न सक्छौं यसलाई यसमा यसरी जोडेर चाहिँ हामी चार्ज गर्न सक्छौं है त्यही सोनीको चार्जरहरु खासमा म यसको पनि रिभ्यू गर्छु हैन 2-4 दिनपछि JB1 को लागि यो चाहिँ मलाई पपुलर लन्चबाट गिफ्ट भएको थियो सो मैले त्यसको भिडियो बनाएको छु हेर्नु भएको छैन भने हेर्न सक्नुहुन्छ एन्ड यसको रिभ्यू पनि म देखाउँछु अनि अहिले जुन मैले क्यामेरा खिचिरहेको छु नि त्यो JB1 बाट खिचिरहेको छु सो क्वालिटी पनि बवालै छ है यसको सो यो रह्यो Eken क्यामेरा यसमा चाहिँ के एक्सेसरी आएको छ त म एकचोटी हजुरलाई त्यो देखाउँछु है त सो हजुरहरुलाई मैले त यिनीहरु सबै देखाइहालेँ केसिङहरु हैन अब केसिङमा चाहिँ यो यसरी फिट हुन्छ यसलाई फिट गरेर राखिदिउँ भयो एन्ड एक्सेसरिजको कुरा गर्ने हो भने चाहिँ यो भयो यसको बट्टा जुन चाहिँ पुरानो भइसक्यो यसमा नजाने यो मैले ट्याङ्डुङ राखिरहेको थिएँ लागि मात्र खोजेर ल्याएको थिएँ हैन सो Eken H9R है यसमै सबै दिइरहेको हुन्छ वाइफाई पनि छ है सो वाइफाईको एपबाट हामी कन्ट्रोल गर्न सक्छौं अनि यहाँनिर सबै दिइरहेको छ HDMI अब 160 डिग्री हैन डट एक्सेसरिज भनेको मसँग एक्स्ट्रा ब्याट्री एउटा पनि छ सो यो ब्याट्री चाहिँ 900 mAh छ है अब यसको यो चाहिँ अब चाइनिज ब्याट्री छ हैन यसमा चाहिँ ओरिजिनल ब्याट्री छ अब यो पनि हजुरलाई आउँछ हैन यसको कुरा गर्नु पर्दा चाहिँ यो ब्याट्री चाहिँ जम्मा आधा घण्टा मात्र दिन्छ है त्यति राम्रो परफर्मेन्स चाहिँ दिएन मलाई कस्टली यस्तै 800-900 परेको थियो हैन त्यसबेला त्यति राम्रो काम चाहिँ दिएन तर आधा घण्टासम्मको लागि चाहिँ काम दिन्छ अनि यसको ओरिजिनल ब्याट्रीले चाहिँ मलाई लगभग 1.5 घण्टासम्मको चाहिँ ब्याट्री ब्याकअप दिन्छ है त्यो ब्याट्री किन्न नि मिल्छ अराउन्ड 900,000 मा आउँछ है अहिले चाहिँ यो चाहिँ चाइनिज ब्याट्री जुन चाहिँ म यो पनि दिन्छु हजुरलाई हल्का भए नि काम लाग्छ अर्को भनेको बट्टामा आउने चीज भनेको चाहिँ म निकालेर हेर्छु यो पनि निकाल्न मिल्छ है यो चाहिँ होल्डर भयो यसरी निकाल्न नि मिल्छ त्यो मैले यहाँ अर्काइरहेको छु यो चाहिँ बक्समै आउने भएको भएर चाहिँ हैन बक्समा चाहिँ यसरी निस्किन्छ जुन चाहिँ दुईटा बट्टा हुन्छ म दुईटा बट्टालाई निकाल्छु यसरी दुईटा बट्टा पनि यहाँ आइसकेको छ है मेरो स्पाइडरम्यान चाहिँ हेरेर बसिरहेको छ ल हेर एउटा बट्टामा चाहिँ के छ हेरौँ है यहाँ चाहिँ हाम्रो लगभग एउटा यस्तो तार रहेछ जुन चाहिँ अड्काउन हैन कुनै चीजमा अड्काउनलाई अरु यताउता गर्नलाई चाहिँ यो काम आउँछ जुन चाहिँ मैले निकालेको पनि छैन प्लास्टिक केसमै छ अनि अर्को भनेको चाहिँ एउटा यो चाहिँ ह्यान्ड ब्यान्ड है ह्यान्ड ब्यान्ड जुन चाहिँ ह्यान्डमा अड्काएर चाहिँ हजुरहरु मजाले ह्यान्डबाटै भिडियो सुट गर्न सक्नुहुनेछ अरु त के पनि छैन है यसमा एउटा मेमोरी कार्डको एडाप्टर बट्टा हेर्नु भने
हामीसँग यो एउटा ठुलो बट्टा छ। यसमा चाहिँ मेनली धेरै अब माउन्टहरू गर्ने चिजहरू छ है, जुन चाहिँ हजुरहरू हेर्न सक्नुहुन्छ। यसमा चाहिँ लगभग एउटा यो हजुरले अब गोप्रोहरू युज गर्नुभयो अरू कसैको देख्नु भएलाई युज गरिरहेको यो चाहिँ हेलमेटमा उमा अड्काउने चिज हो होइन, जुन चाहिँ यहाँनिर छ। अनि एउटा रिमोट आउँछ। अब यसको एउटा अर्को राम्रो चिज भनेको चाहिँ यो रिमोट पनि हो है। अब हजुरहरू त्यसै सिधै डाइरेक्ट उमा गएर गर्नु पर्नु परेन। यसमा चाहिँ अब लगभग हजुरहरूले यो खिच्यो भने क्यामेरा आफै खिच्छ होइन, खिच्यो भने भिडियो खिच्छ। जुन चाहिँ अघिको प्यान छ नि हामी यहाँ मजाले बाँधेर त्यो कामहरू चाहिँ गर्न सक्छौँ है। त यो पनि एउटा राम्रो कुरा हुनसक्छ है यसको लागि। अर्को भनेको अब यो साइक्लिङ माउन्ट छ जुन चाहिँ हामी बाइकमा नि युज गर्न सक्छौँ यतिकै मजाले राखेर होइन, युज गर्न सकिन्छ। अनि यो चाहिँ स्क्रु छ होइन, यो चाहिँ धेरै जस्तो गोप्रोहरू यिनीहरूमा युज हुन्छ। यो दुइटा छ, साइकलमा यो अड्काउनको लागि यो छ। अनि यहाँबाट चाहिँ माउन्ट लानु सक्नुहुन्छ है हजुरहरू यसरी। पछि यो छ, हजुरलाई थाहा नै छ यो स्क्रु भइहाल्यो होइन। अनि यो चाहिँ के हो भनेर सोच्नुहुन्छ भने चाहिँ यो चाहिँ खासमा यो लाल भएको चाहिँ प्लास्टिक केज हो जुन चाहिँ वाटरप्रुफ हुँदैन। यो चाहिँ जुन यसमा छ नि यहाँनिरको प्लास्टिक केज हो जुन चाहिँ अब हजुरलाई वाटरप्रुफ नआइकन यो गर्नु छ भने खासमा यो उसको त्यति काम त छैन, तर यो फुट्यो भने एक्स्ट्रा यहाँको लागि। र यसमा आउने भन्ने चिज चाहिँ यति नै हो होइन। यसलाई होल्ड गर्नेवाला आउँथ्यो होइन, जुन चाहिँ मैले हेलमेटमा माउन्ट गरिसकेँ। सो त्यो त्यति पर्दैन, 1-2 सयमा आउँछ। सो त्यो चाहिँ मैले होल्ड गरिसकेँ होइन। सो यही हो इकेन क्यामेरा होइन। होप अब हजुरहरूलाई यो भिडियो मन परोस् होइन। मैले चाहिँ एउटा सर्ट एन्ड स्विट भिडियो बनाउन खोजेको, मसँग यो पुरानो भएको भएर बिगिनर भ्लगर्सहरूलाई चाहिँ होइन धेरै काम आउन सक्छ भनेर चाहिँ मैले यो भिडियो बनाउँदैछु होइन। अब यसको बारेमा केही रिलेटेड क्वेसनहरू छ भने चाहिँ हजुरहरूलाई होइन मलाई इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ। यति नै हो यो भिडियोको लागि। अब नेक्स्ट प्रडक्ट भनेको चाहिँ मसँग JB1 छ होइन सोनीको, यो जुन म खिचिरहेको छु। अब त्यसको पनि म एउटा रिभ्यू चाहिँ बनाउँछु है भ्लगिङको लागि। ओके गाइस, मैले जति सक्छु त्यति देखाइदिइहालेँ होइन। त्यही हो इकेन क्यामेरा एन्ड मैले चाहिँ धेरै युज गरेँ होइन। पुरानो भ्लगहरू हेर्न सक्नुहुन्छ, सबै इकेनबाटै मैले खिचेँ हो। अनि जति सक्छ मैले देखाइदिइहालेँ। हजुरहरूलाई होप यो भिडियो मन परोस्। एन्ड मैले भनिहालेँ होइन यो सेलमा छ only for 5K होइन। अनि मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेरो नम्बर डिस्क्रिप्सनमा म राखिदिन्छु है। सो यति भन्दै अब यो भिडियो चाहिँ म यहीँ सघाउँछु होइन। अनि अर्को नयाँ भिडियो लिएर म आइहाल्छु। अर्को भिडियो चाहिँ JB1 क्यामेराको रिभ्यू हुन्छ होइन, रिभ्यू भिडियोमा चाहिँ। त्यति बेलासम्मको लागि चाहिँ म हजुरहरूसँग बिदा लिन्छु। ओके, बाई बाई एन्ड ह्याभ अ नाइस डे।